हामी निरन्तर शंखुवा सभाबाट धनकुटा सुनसरी र उदयपुर हुँदै भोजपुरको आमचोक गाउँपालिका वडा नम्बर 7 को यात्राको क्रममा यहाँहरुलाई हामीले यो यात्रा संस्मरण सहितको भिडियो प्रस्तुत गरिरहेका छौं। आज हामी दोस्रो दिन आमचोक गाउँपालिका वडा नम्बर 8 हामी अहिले दूधकोशीको किनारमा छौं। यो आमचोक गाउँपालिकाको सबैभन्दा तल्लो भेग, यसको उचाइ समुद्री सतहबाट करिब करिब 190 मिटर छ भन्ने हामीले बुझ्यौ। आज हामी उदौली उभौली अन्तर्गतको राईहरूले गर्दै आएको थानी पूजाको छायाङ्कन गर्ने क्रममा छौँ। हामीलाई लाग्छ हामीले यो विभिन्न संस्कार संस्कृतिको भिडियो कलेक्सन गर्ने क्रममा चाहिँ राईहरूको थानी पूजा गर्ने संस्कारको हामीले कहीँ कतै देखेका छैनौँ। त्यसैले तपाईँहरूले पनि यो कहीँ देख्नु भएको छ भने कतिपय ठाउँमा चाहिँ ठाउँ अनुसार, भूगोल अनुसार, त्यहाँको संस्कृति अनुसार विभिन्न तरिकाले पूजाआजा र त्यहाँको संस्कृति मनाउने चलन छ। त्यसैले यो ठाउँको पनि भिन्नै अथवा त्यही किसिमले अरू ठाउँकै जस्तै परम्परागत पूजा गर्ने चलन छ कि के छ त्यो भने अब हामीले प्रस्तुत गर्ने भिडियोमा यहाँहरूलाई देखाउने वातावरण बनाउनेछ। आज पुस 10 गते हामी उधौली उभौली पूजाको विशेष गरेर राईहरूले यहाँ चाहिँ थानी पूजा गर्ने चलन छ। विशेष गरेर राई जनजातिहरू किराँतहरू प्रकृति पूजक भएको कारणले पनि उहाँहरूले यो करमको रूप निकै ठुलो बृहत करमको रूप यसको खेदमा चाहिँ पुर्खौँदेखि थानी पूजा गर्दै आएको छ। यो चाहिँ गाउँभरिबाट यो थानी पूजाको भाकल गरिसके पछाडि अथवा थानी पूजाको नाम गरिसके पछाडि यहाँ चाहिँ कुखुरा बोका लगायतका विभिन्न चौपायहरू चाहिँ यहाँ लिएर भोग दिने चलन छ। यो चाहिँ गाउँ समग्रमा मिलेर नै आजको दिनमा चाहिँ यहाँ पूजा पनि गर्ने र मेला पनि लाग्ने हुन्छ। सोही क्रममा चाहिँ आजको थानी पूजाको सुरुवात भइसकेको छ। पुजारीहरूले थान बनाउने र अरू भक्तजनहरू योसँग आस्था राख्नुहुनेहरूको आगमन भइरहेको देख्न सक्छौँ र यो चाहिँ एक किसिमले साँच्चै भन्यो भने यो वर्षमा दुईपटक थानी पूजा हुने रहेछ। र यहाँ यो थानी पूजाको क्रममा चाहिँ एक आपसमा उल्लो गाउँ पल्लो गाउँ जबकि दुध कोशी वारी र पारीको उदयपुर र भोजपुर बिचको मितेरी अथवा सम्बन्ध गाँस्ने र आफ्ना आफन्तहरू भेटघाट हुने क्रममा पनि क्रमलाई पनि यो थानी पूजाको रूपमा विकसित गरिएको रहेछ भन्ने बुझ्यौँ। त्यसैले आजको यो समग्रमा हामीले यो पूजाको बारेमा यहाँको विज्ञ ज्ञाता अथवा योसँग जानकारहरूसँग पनि कुरा गर्नेछौँ। अहिले भने हामी यो खानी पूजा सुरुवात भएको तर्फ तपाईँहरूलाई अगाडि बढाउन चाहन्छु। यहाँका बाउ विक्रम थानी, छोराको सर्वे थानी, छोरा भनेको पल्लोको चाहिँ छोरा कथा, दुइटैतिर उता भोग चढाउनु मिल्छ? दुइटैमा बलि चढाउनु पर्छ दुइटै? दुइटैले भोग चढाउनु पर्छ। अन्डा चढाउनु पर्छ? अन्डा कुखुरा कुखुरा पनि चढाउँछ? हजुर। छोराहरू यताको चाहिँ? हजुर हजुर, बाउ छोरा त्यही भनिदिनु पर्छ। सर्वे गर्नु के हो? कसो कसो बाउ छोरा उता सर्वे त गर्दै हो? उभौली उँधौली नै मङ्सिरे पूर्णिमा
Bau banget ke cora banget ke banget duitnya mereka temu mereka pasimir tak pasi dua jalan ini bau cora thani baru utpati orang khas mati sih untuk kiri waling ke dewa tak cai waling mau puja ni walingnya unjau deh gaul milih milih nak pergi puja kalau di dalam kau nanti bag ni keliling ya seti kerawan yang kau tuh ya kadang itu mandi cerita kita harus four mile kau nuran itu aja awal ni kita mana tuh ada orang tegoh tuh pasal orang tegoh makan sakti kambing orang mana ni ada orang mana lagi nampaknya puja ada kita kah mana bag ni keliling tuh resesen tuh ini ya puja kerana tuh semua itu orang tegoh semua yang dengin cerita semua jadi kita tuh puja ni mesti walingnya ni apun bapa lu unca ini puja kerana puja aja walingnya ni unca ini walingnya ni kerja walingnya ni Tara pasi pasi kali kan kayaknya siapa nama dekiko puja ada kali kan hamil itu mau tuh mul mandir mau dekiko nanti ada mau puni ada dua tiga tahun aja awal tahun ini puja kali pasi turun deh dekini ada bahkan roh aja dari thani ko balai rani puja kali awal tahun lu ram rokuran nih gak nubaya mana pasi tapi itu naya naya puni hunun se tapi ko anubhab mah pahila puja nagar dekiri agadi ko roh ya puja karena thale pasi ko apno kie cerita puja gara pasi kie macam kie macam mana puja gara saya tu bahar kiri ekor kosong pasir perani macam tu kaya malai tu kalian kau nasi ni kalian tu ni ada ni kat sini puja mana angsu sama macam angsu kita ramai pun cah istilah kita kie kosong bahagam cah itu pahila ko samaya korra aile ya tapi lezin mana thale pasi ko kie cerita macam mana tapi ko mona udah heli je puja kan mau di sini, itu amru ya orang jadi mager thani saja, telak puja kan itu, tarat yang mau siapa nama deh, ya puja kan itu deh memang, potak potak. Ani mau amu thali kan, tiga tahun mati masih, ni aja amu thali. Tis pasi kei. Ani malah kei santai lah, sih mohon mati bahaya, ini, abdi abdi tu makan ni pasal ni, ya santai lah. Masa dah ni ada jer kesubhan nama tu bani misne. Mere dah amu thali ada, istai pasal pasal ni, istai. Orang orang bawa ke barang malam pasal. Kami lihat sih, kira macam macam aja. Mal tu abah kor mana ramu tu, so khusus lah bos tu ada. Kini ramu lagu sen, bos ada nak suara dah, kata nak suara dah, kita khusus mana tu.
पूर्णमा कुरा है हेर्नुस् हाम्रो विक्रम थानी भन्नुहुन्छ यहाँ नेरि हैन पोल्लो अ अ केरे बाउ यहाँ छोरा सर्वे थानी हेर्नुस् र उहाँहरु हिजो अस्ति हैन केरे जोस हाम्रो हामी नजर हुँदाखेरि उहाँहरु चाहिँ त्यस्तो देवता रहछन् हेर्नुस् देवता सरी अनि उहाँ यहाँ देवता बस्दाखेरि तपाईको छोराले हैन उहाँ त बसिहाल्नु भयो देवता भएर छोराले उखेल्नु खोज्दा पनि नमानेर यही बस्नु भएको रहेछ हैन काट्नु भयो त्यसपछि रु काट्नु भयो गरे नि त त्यसपछि तपाईको उहाँ पनि स्वर्गमा गइसकेपछि खानी उतारी हुनु भएछ हैन र सर्वे के विक्रम थानी सर्वे थानी भन्छ है हेर्नुस् र यो ऐतिहासिक कुरा हो हेर्नुस् पहिला पुर्खौ हेर्नुस् हामी भन्दा धेरै पहिलाको यो तपाई हामीले जन्मा भएन पुर्खौली हो र हामीले मान्दै आएको छौ यहाँ हामीले पूजा गर्दा खेरि हामीलाई चिता काम पुग्छ हेर्नुस् तपाईले सुन्नु भएको अनुसार भन्दिनुस् न त सर मैले सुने अनुसार त त्यो सुने अनुसार भन्ने त अञ्जलले भनि बाउ बाउ थानीमा मन उत्री किन हैन घरमा उत्रिन भन्दा यहाँ उत्रे भन्दा छोराले आएर त्यो लिङ्ग त्यो जुन शिवलिङ्ग हुन्छ त्यो उखालेर अनि त्यो काट्दा खेरि भरे मुटु जस्तो भएर हैन घरलाई बित्नु भएर त्यसपछि अनि उहाँ नआएपछि यहाँ आएर निस्किनु भएको भएर छोरा चाहिँ त्यसैले सुनेको छ है त्यो चोट पनि लाग्छ त्यो माथि काटेको अहिले उहाँ त्यो दिदीले कुरा गर्नुहुन्थ्यो क्या त्यो पुजारीको छोरीले चाहिँ कुरा गर्नुहुन्थ्यो होइन यसरी भएको अनि त्यसैले चाहिँ भएर चाहिँ उहाँ बितेपछि फेरि छोरा यता उत्रिनु भएको भन्ने कुरा आदेले चाहिँ अब मान्नु हुँदै थियो उहाँहरूले जान जाने नै हाम्रो बाबाले त अब मकैको बिउ सिउ पनि लगाएको अरे उहाँहरूको खेताला पातल गरेर जान्नुहुन्छ नि त खेताला पातल गर्नुभएको अरे अब उहाँहरूले नै अब फेरि उहाँहरूलाई नै पुजेर राख्नु है हाम्रो बाबुआजाले राख्नुभयो बाबुआज हाम्रो बितिहाल्नुभयो अहिले हामीहरूले पनि मान्दैछौँ र अब पुज्दैछौँ उहाँहरूले पनि अब भनेको चिताको बजार व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ त यो यत्रो भव्य बजार सम्हाल्न गाह्रो छ औ बजारमा खाइ झगडा गरेर दिदिउँ न हामीहरू अब 10-12 छौँ समितिहरू 4:30 चाहिँ लगाउँदैछौँ उज्यालोभरि चाहिँ राति चाहिँ बजार लाउन दिएको छौँ हामी तिम्रो चाहिँ कहिले अरे माघमा हो हामी तयार छँदैछौँ पहिलो प्रवेश होला यो ठाउँमा फेरि दोस्रो तेस्रो पनि होस् है ल प्रसाद दिनुहोस् है ल हुन्छ आउनु अब केटाकेटीलाई यस्तो दिनु कडा हान्छ केटाकेटीलाई पछाडि बनाउ अर्को चाहिँ छेर केकमा चाहिँ नाच्छ चाबिया थुङ्डु कम्प्युटर पर्छ नि पाउँदै थुङ्डो पर्छ त्यहाँ दामी बढिया पाक्ति Thank you.
को कलर कान्छी हो यो टमाटरको हैन कलरै यो पृष्ठभूमिमा देखिएको बाँसघारी हाम्रोतिर चाहिँ यो प्रशस्त रूपमा पाइने तर व्यावसायिक रूपमा यसको खेती गर्ने चलन चाहिँ छैन यो ठाउँमा बोलिरहेको छु कि भोजपुरको आमचोक गाउँपालिका वार्ड नम्बर 8 को किनुवा यहाँ चाहिँ यत्रो ठुलो मैदान हो उपजाउ भूमिको रूपमा देखिन्छ तथापि बाँसको खेती गरिरहेको छ बाँसलाई प्रत्येक वर्ष गोडमेल गर्न र गोडेको बाँसलाई चाहिँ दुधकोसीमा लाने दुधकोसीबाट चेफा बनाएर चाहिँ हेल्याउँदै चतरा लाने र त्यहाँ बिक्री गर्ने हुनाले चाहिँ यो व्यावसायिक रूपमा चाहिँ खेती गरेको पाइयो केही अगाडिसम्म चाहिँ काठमाडौँसम्म निर्यात हुने कारणले गर्दाखेरि बाँसको अत्यधिक खेती गर्ने चलन थियो भनेर हामीले यहाँको स्थानीयसँग बुझ्यौँ तर अहिले पछिल्लो समय चाहिँ काठमाडौँ निर्यात नहुने र यही इटरी विराटनगर र धरानले मात्रै खपत गर्ने हुनाले चाहिँ अहिले यसको व्यवसाय पनि एकदम सङ्कटमा छ र सस्तोमा जो यो बाँस खरिद गर्न आउनुहुन्छ उहाँहरू चाहिँ सस्तोमा यहाँको प्रति घना भन्छ त्यो चाहिँ सस्तोमा लाने र यहाँको किसानलाई चाहिँ त्यही किसिमले चाहिँ हेर्दाखेरि सस्तो दर रेट दिने हुनाले पनि यो चाहिँ अहिले फस्टाउँदो रूपमा चाहिँ यो व्यवसाय बुझिँदैन जसरी पहिला घना प्रति घना चाहिँ महँगो रूपमा बिक्री खरिद हुन्थ्यो त्यो क्रम घटिसके पछाडि अहिले यहाँको किसानलाई एकदम सङ्कट छ हो यहाँ हामीले देख्यौँ यो यहाँको बाँसहरू चाहिँ यहाँ प्रतिर त सङ्कलन पनि गरेको रहेछ यहाँ काटियो त्यही अब यो पनि क्रमशः फेरि दुधकोसी झार्ने र दुधकोसीबाट चाहिँ फेरि पुनः दुधकोसीको बाटो हुँदै हुँदै चतरा लाने क्रम चल्नेछ आशा गरौँ यो जुन व्यावसायिक रूपमा किसानहरूले बाँसको खेती गर्नुभएको छ उहाँहरूलाई लाभ पुग्ने गरी पुनः यसको व्यावसायिकताले फड्को मार्नेछ भन्ने हामी आशावादी छौँ दाइ यो बाँसघारी तपाईँको हजुर मेरो यो बाँसघारी हो के छ यो कहिलेदेखि सुरु गर्नुभएको यो बाँस लाउन आम्दानी कस्तो छ यसको यो बाँसको आमदाम पहिले त राम्रो थियो सर अहिले चाहिँ अलिक डाउन हुँदै गइरहेछ आमदाम अरू कमाइभन्दा केही दुःख गर्नुपर्ने वस्तु भाउहरू बाँधेर मल नपर्ने यसो यसलाई गोडचास गर्दाखेरि राम्रै अहिलेसम्म राम्रै आमदाम छ यहाँदेखि अब आफै तल कोसी झारिन्छ कोसीदेखि आफै तल बेच्ने ठाउँसम्म आफै दुःख गरेर पुऱ्याइँदैछ सर तल पुऱ्याएपछि चाहिँ कति लिन्छ घनाको कसरी दिन्छ तल पुऱ्याएपछि घनाको तपाईँको 120-110 घना हेरी छ सर त्यहाँदेखि उँभो छैन ए लगभग वर्षमा कति घनासम्म बेच्नुहुन्छ लगभग अहिले मैले यहाँ
लगभग बेचे होला यहाँ कति भनेपछि 350 घना बेचे यसको त अब गोडमेल त यस्तो धेरै दुःख गर्न त नपर्ने मल कति लाउनु पर्छ कस्तो छ खेती गर्न चाहिँ यसलाई मल त्यति पर्दैन यस्तै झ्याक्रा स्याक्रा थुपार दियो भए वस्तु बाँधिन पाए झने राम्रो तामान थियो हजुर कसो बनाउन चाहिँ मेरो तिलक बहादुर विश्वकर्म कहिले देखि सुरु गर्नु भएको यो मासको खेती यो भयो 6-7 साल भयो 7 साल जति भयो सर 4 वर्ष त अब यसलाई हुर्किनु पर्नै लाग्यो अनि त्यहाँदेखि यताको आमदाम अहिले 3 वर्ष जति भयो आमदाम खान थालेको रोपेको कति समयदेखि यसले आमदानी दिन थाल्छ 4 वर्ष चाहिँ पुग्नै पर्छ सर त्यसपछि चाहिँ प्रत्येक वर्ष बेच्न सकियो हजुर प्रत्येक वर्ष बेच्न सकियो यसरी नै ठिक्कले काटो भने धेरै काटो भने चाहिँ अब तामा लोडिहाल्छ अब यी रहेको तामा आउने साल फेरि कार्तिक मङ्सिरमा देखि चलाउन सकियो बाँसको खेती गर्न के छ फरक आम्दानीको हिसाबले उत्पादनको हिसाबले यो धान खेती गर्दा अहिले पानीको अभाव भएकोले यहाँ पानी अलिक कम छ होइन अब सबै धानै मात्रै खेती गर्ने भएकोले यो समयमा नगदे बालीको रूपमै यो अहिले लागु भएको छ नगदे बाली जस्तै हो होइन अब अहिले रोपेको 3 वर्षपछि यो काट्नु हुन्छ होइन राम्रो ठाउँमा भने अनि अब हिउँदामा समयमा अब दुःख गर्नुभन्दा यो बाँस काट्ने लाने पैसा आइहाल्छ होइन 120 अब चलिरहेको छ अहिले त अलि डाउन पनि भएको छ 110-100 गइरहेको छ त्यो भएर अहिले नगदे बालीको रूपमा यो अलि आएको छ बाँस र यो अहिले धेरै चल्ती पनि छ अरे दलतिर को बाँस बनाउने के अनेक किसिमको औजारहरूको लागि पनि यो बन्छ अरे अनि यो चल्तीमा चाहिँ यही हो बाँसै जस्तै तल लगेपछि ठेकेदारले लिन्छ कि त खुद्रे मान्छेले लिन्छ कि के छ फाटफुट पनि लिन्छ आवश्यकता अनुसार लिन्छ बढी मात्रामा अब ठेकेदारले लिएर उनीहरूले कता कता हुन्छ अब बाहिर पठाउने काम गर्छ धान उत्पादन गर्नुभन्दा मतलब पानी नभएर धान चाहिँ उत्पादन गर्न गाह्रो हो तर उत्पादन हुँदा चाहिँ बाँसले धेरै आम्दानी दिन्छ कि धानले होइन होइन बाँसले नै हजुर बाँसले नै दिन्छ बाँसले धान पनि अब एक सिजन हुने हो ऊ पनि बाँस पनि सिजनमै हुने हो अब कार्तिक मङ्सिरको अन्तरालमा यो पनि जाने हो त्यही भएर यहाँको मान्छेले व्यवसाय गर्नुलाई त्यो अलिक चल्ती पनि भयो होइन त्यही भएर बाँसमै ध्यान दिन्छ व्यवसाय कति छ बाँसको यहाँ यहाँको बाँस व्यवसाय पहिलाको तुलनामा अहिले धेरै तीव्र गतिमै बढिरहेको किन अहिले जति पनि बगैँचाहरूबाट त्यो बाँस रहेको छैन गइरहेको हुन्छ चल्तिर सालन नै काटिरहेको हुन्छ गइरहेको हुन्छ पठाइरहेको हुन्छ होइन जेठ पैसासँग न जान्छ खेत रोप्न छोडेर यो बाँसको खेती गर्ने व्यवसाय चाहिँ कतिसम्म छन् यहाँ प्राय लगभग 100 जस 60-65% चाहिँ अब 70%को हाराहारीमा चाहिँ बाँस व्यवसाय गर्ने नै छैन किनभने खेती गर्न अहिले छोडे पानीको अभाव मिल मल बिउ दुनियाँ देउन चाहिने भएको र अहिले यसमा त चाहिएन राम्रो ठाउँ अहिले लगाइदिएपछि भइ त हाल्छ मोटेले माटोमा त्यति हुने त्यता पनि अब सहज पनि भयो गोड्न पऱ्यो हाल त गोड्न पर्दैन खन्न पर्दैन जोत्न पर्दैन खेता लगाएको गोड्न पर्दैन यो त अब लगाइरहेको बाँस सक्यो 4 वर्षमा चाहिँ उत्पादन पाइहाल्ने त्यसरी भएकोले अहिले बाँस व्यवसाय यहाँ धेरै फस्ट छ हजुरको शुभ नाम भनिदिनुहोस् न मेरो रामजी तामाङ तपाईँ पनि व्यवसायी नै बाँस हजुर व्यवसाय नै यस्तै हो आम्चोघाट टु एम्पा किन्नु यो सँगै हजुर